नेपालले आफ्नो राजनीतिक नक्सा निकाल्दा अपूर्ण निकाल्यो। हामी सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ। नेपालमा जति झगडा भइरहन्छ, नेपाली जति उदासीन रहन्छन्, उसलाई फाइदा हो। हाम्रो प्रधानमन्त्रीले किन यस्तो गरियो, किन हेपियो भनेर बोल्नुपर्ने कुरा हो। साहस नभएको, साहस नभएको। तपाईँसँग प्रमाण छ, तपाईँको पैसा मैले 1000 रुपियाँ लिइरहेको छु, अनि नेपाल चाहिँ मेरो पैसा फिर्ता चाहियो भन्नुहुन्न भने म फिर्तै गरिदिनु। 100% राष्ट्रवादी हुनुहुन्थ्यो भने त्यो झर्दै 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 अहिले चाहिँ अब 20-30% झरिसकेको छ। उहाँले कुरा उठाउनुभयो, फेरि सभामा पुग्नुहुन्छ, अमर व्यक्ति हुनुहुन्छ होइन नेपालको राजनीतिमा। जुन पनि भोट खसालिन्छ नि, बेलुका 5 बजेपछि तपाईँ हेर्नुहोस् यो कालापानीको मुद्दा कहाँ पुग्दो रहेछ। कालापानी होइन, नालापानी मात्रै होइन, अब सिन ग्रेटर नेपालको सम्पूर्ण भूभाग अब चाहिन्छ यो बेलामा, किनभने भारतले जागृति गर्यो। उनले आफ्नो नभएको जमिन उसको नक्सामा राख्यो, हामी हाम्रो भएको जमिन नक्सामा राखौँ न। तर हामी के गर्छौँ, हामी सक्दैनौँ। आफ्नो चाहिँ मुद्दा पऱ्यो भने चाहिँ जिल्ला अदालतमा के अरे तारिख धाइरहने, तर देशको समस्या पऱ्यो भने चाहिँ एकपल्ट गइसक्यो त अब कति जानु। सरकारसँग सहमति नगरिकन पुरै ठाउँमा गएर भागिदारको लागि त प्रयास गर्ने, अनि सरकारले चाहिँ अब चाहिँ गर्न दिँदैन। यो सेनाले र हाम्रो सशस्त्र परिबलले चाहिँ भारतसँग भिडन्त गर्छ भन्ने कुरामा त म रत्तिभर विश्वास गर्छु। फरिन्दर सर, यहाँलाई स्वागत छ PNB4.com। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब नेपाल त ठिक छैन अहिले, यतिखेर लिपुलेक, लिम्पियादुरा, कालापानीको विषयलाई लिएर नेपालमा चर्को विरोध भइरहेको छ। सँगसँगै भारतले जब नक्सा सार्वजनिक गर्यो, नेपालको लिपुलेक, लिम्पियादुरा, कालापानी क्षेत्रलाई समेत समावेश गरेर दलहरू पनि एक ठाउँमा उभिएका छन्। यही बिचमा चाहिँ अब नेपालको 1 इन्च भूमि पनि हामी छोड्न तयार छौँ भनेर सम्पूर्ण नेपालीहरू एकजुट भइरहेको सन्दर्भमा चाहिँ सर्वोच्चमा रिट पनि हाल्नुभयो नि, यो रिट चाहिँ के को लाग्यो? होइन, रिट चाहिँ एकदम छोटोमा भन्नुपर्दाखेरि नेपालले आफ्नो राजनीतिक नक्सा निकाल्दा अपूर्ण निकाल्यो। दस्तावेजहरू, पुराना चाहिँ सन्धिहरू, पुराना नक्साहरूको आधारमा हेर्दाखेरि लिम्पियाझोरासम्मको नक्सा नेपालकोमा हुनुपर्थ्यो। म विद्यार्थी हुँदाखेरि जुन नक्सा हामीले मैले देखेको थिएँ नि, त्यो चाहिँ अहिले कालापानीको जुन थेप्चो परेको भाग छ नि, त्यो चाहिँ अलिक लामो चुच्चो भएको चराको जस्तो माथितिर उत्तरतिर पुगेको थियो। त्यो त बिस्तारै बिस्तारै हराउँदै गयो, अहिले त कालापानी पनि थेप्चिँदै गयो क्या। त्यस कारणले हाम्रो भूभाग चाहिँ हराउने गरी हाम्रो अभिलेखहरूले नेपाली भूभाग प्रमाणित गरिरहेको अवस्थामा नक्साबाट चाहिँ त्यो भूभागलाई बाहिर पार्ने गरी, अब बाहिर पार्ने गरी कि बाहिर पारेर नक्सा निकालियो, नापी विभागले निकाल्यो। नापी विभागले निकालेको पछिल्लो नक्सामा कालापानी नै पूर्ण रूपमा छैन भने लिम्पियाझोरा त छँदै छैन। अब नेपाली भूभाग लिम्पियाझोरा हो भन्ने कुरा चाहिँ ऐतिहासिक सन्दर्भले, ऐतिहासिक सामग्रीले, ऐतिहासिक अभिलेखले, ऐतिहासिक नक्साले प्रमाणित गर्दा गर्दै ती सबै कुरालाई व्यवस्था गरेर कसको दबाबमा, कसको निर्देशनमा, कसले भनेर, कसलाई, कसको स्वार्थपूर्तिका निमित्त चाहिँ यसरी गलत नक्सा निकालियो। त्यस कारणले हामीले चाहिँ मेरो साथी अधिवक्ता सुजित केसी र म भएर हामीले सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ। त्यही हाम्रो माग चाहिँ अब सरकारले चाहिँ टेर्दैन भने अन्तर्राष्ट्रिय न्यायालयमा पुग्नु पऱ्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पऱ्यो भन्ने कुरा पनि हामीले गरेका छौँ। तर कुरा के भने, यहाँ त सरकारले चाहिँ अब हिजोसम्म प्रधानमन्त्री स्तरमै कुरा हुने भन्ने जुन भइरहेको थियो, हटलाइनमा कुरा हुने, प्रधानमन्त्रीले नै इनिसिएसन लिने भन्ने हुँदै थियो। तर हेर्दा हेर्दै फेरि के भयो भने परराष्ट्र सचिवकै स्तरमा कुराकानी चाहिँ अगाडि बढाउने भनेपछि त यो त लिगरिङ गर्ने कुरा हो। अनि अब भारतलाई त सजिलो छ, जति नेपालले लिगरिङ गर्छ उसलाई त त्यही राम्रो, किनभने उसलाई त कालापानी छोड्नु नै छैन। ऊ त नेपालमा जति झगडा भइरहन्छ, नेपाली जति उदासीन रहन्छन्, उसलाई फाइदा हो। तर हामी चाहिँ अब 1962 अहिले 2019 अब चाहिँ 20 भएपछि 68 वर्ष हुन्छ, 58 वर्ष हुन्छ। 58 वर्ष भनेको एउटा मान्छे नेपालीको औसत आयो हो। त्यो व्यक्ति 1952 एक वर्ष त्यो जन्मेको मात्रै थियो भने अहिले त्यो 58 वर्ष पुग्यो। त 58 वर्ष पुग्दा त्यो मान्छेको शरीरमा कति परिवर्तन भए, जुगादारी फुलिसके, वृद्ध अवस्थामा पुगिसक्यो, रोग लागेको भए मर्ने अवस्था हो। त यत्रो लामो समयसम्म एउटा देशको सिमाना चाहिँ अर्को देशले मिचेको छ, एउटा देशको भूभागमा अर्को देशको अनुसरी बोलाएर बसेको छ, अनि चुप्लाएर बसेको। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिच 1-to-1 वार्ता चाहिँ किन सम्भव हुन सकिरहेको? अब प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई चाहिँ हामीले नक्सा मिचेछौँ, ओलीजी अब हामी सच्याउँदैछौँ भनेर फोन गर्ने कुरा आएन। हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीले किन यस्तो गरियो, किन हेपियो भनेर बोल्नुपर्ने कुरा हो। अब त्यो चाहिँ अब मलाई भन्नुभन्दा पनि अब उहाँलाई नै सोध्ने कुरा हो। तर के भने, उहाँले होइन, साहस नभएको, साहस नभएको। तपाईँसँग प्रमाण छ, तपाईँको पैसा मैले 1000 रुपियाँ लिइरहेको छु, अनि नेपाल चाहिँ मेरो पैसा फिर्ता चाहियो भन्नुहुन्न भने म फिर्तै गर्दिनँ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी नाकाबन्दीको बेलामा राष्ट्रवाद देखाउनु भएको थियो, त्यो खोक्रो थियो भन्ने यसरी
अहिले खोक्रो त अब उहाँले बिस्तारै आफ्नो आफ्नो ग्राफमा नि हिजो चाहिँ 100% राष्ट्रवादी हुनुहुन्थ्यो भने त्यो झर्दै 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 अहिले चाहिँ अब 20-30% झरिसकेको छ. अब उहाँलाई अहिले त्यो ग्राफ उकाल्ने एउटा सुन्दर अवसर छ. उहाँले कुरा उठाउनु भयो, फेरि सभामा पुग्नुहुन्छ, अमर व्यक्ति हुनुहुन्छ होइन नेपालको राजनीतिमा. अनि होइन भने अब उहाँको चाहिँ अब त्यो अझै तल झर्छ. अब यहाँ अहिले राजनीतिक रूपमा हेर्ने भने उपनिर्वाचन पनि भइरहेको छ, त्यस कारण निमित्त पनि राष्ट्रवादी हुन बाध्य हुनु परेको छ होइन. अब त्यो चुनाव भइसकेपछि चाहिँ हेर्नुपर्छ कि खासमा चाहिँ, किनभने त्यहाँसम्ममा अब एक महिनाभित्रमा यो समस्याको समाधान भयो भने त एकदमै राम्रो. अब सबै नेपालीको एकताले गर्दाखेरि भारतीय पक्ष चाहिँ अब आफ्नो गल्ती सच्याउन बाध्य भयो भन्नु पर्ला. होइन भने तपाईँ उपनिर्वाचन भएको अथवा चाहिँ त्यो जुन दिन भोट खसालिन्छ नि बेलुका 5 बजेपछि तपाईँ हेर्नुहोस् यो कालापानीको मुद्दा कहाँ पुग्दो रहेछ. राजनीतिक दलहरूले जुन किसिममा अहिले एकमत ध्वनि जाहेर गरिरहेका छन् त्यो निरन्तरता हुँदैन, त्यसले निरन्तरता पाउँदैन भन्नु. होइन म त्यसरी आरोप चाहिँ लाउँदिनँ, तर के भने हिजो चाहिँ कहिल्यै पनि भारतले यतासुकै दमन गरे पनि, यतासुकै हाम्रो सीमा अतिक्रमण गरे पनि, कब्जा गरे पनि, सेना पठाए पनि, बिएसएफ पठाएर हाम्रो नागरिकलाई मारे पनि कोही पनि बोल्दैन थियो नि यसरी. आज त उग्र रूपमा बोलिरहेका छन्, यो राम्रो कुरा हो, तर यो कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि. अब यो विवाद सीमा विवाद सँगसँगै अहिले विभिन्न विकल्पहरू धेरै बुद्धिजीवीहरूले दिइरहनु भएको छ. यो सँगसँगै अब कतिपय कुरा उठ्न थालेको छ कि त्यो भूभागको सट्टामा चाहिँ नेपालले समुद्रसम्म पहुँच पाउनुपर्छ अथवा बङ्गलादेशको सडकसम्म पहुँच पाउनुपर्छ भन्ने किसिमको विकल्प पनि उठिरहेका छन्, त्यो सम्भव हुन्छ. अब तपाईँले राम्रो कुरा गर्नुभयो. अहिले मैले भर्खरै मेरो फेसबुकमा एउटा स्ट्याटस के हालेँ भने बङ्गलादेशको राष्ट्रपति आइरहनु भएको छ. मैले उहाँलाई तपाईँको जानकारीको लागि तपाईँको देशका दुईवटा जिल्ला त नभनौँ तर दुईवटा ठाउँ सम्भवतः जिल्ला हुन सक्छ, मैले त्यसरी चाहिँ अध्ययन गरेको छैन, तर दिनाजपुर र रङ्पुर भन्ने दुई ठाउँ चाहिँ ती केटा नेपालका अभिन्न अङ्ग हुन्. त्यो सेन राजाकै पालामा हाम्रा थिए अनि बङ्गलादेशभित्र छन् अहिले. र नेपाल र बङ्गलादेशको बिचको चाहिँ व्यापार गर्न लागि अथवा चाहिँ विद्युतीय आदान प्रदान भन्नु, विद्युत लाइन प्रसारण गरेर बङ्गलादेशतिर नेपालको बिजुली निर्यात गर्नको लागि जुन बाटो प्रयोग हुनुपर्छ नि त्यो चाहिँ भारतले दिन्न भन्छ. त्यो त हाम्रो भूभाग हो. मैले आज चाहिँ महामहिम राष्ट्रपतिलाई के भनेको छु भने त्यो चाहिँ हाम्रो भूभाग हो, त्यस कारणले भारतसँग जमिन माग्ने काम चाहिँ नगरौँ है, त्यो गल्ती नगरौँ मैले भनेको छु कि. अब अहिले तपाईँले जुन कुरा उठाउनु भयो नि, अब समुद्रसम्मको पहुँचको कुरा त अब धेरै ठुलो कुरा हो, किनभने त्यहाँसम्म हामी हिजो इतिहासमा हामी पुगेका छैनौँ. तर अहिले चाहिँ के कुरा आइरहेछ भने टिस्टा नदीसम्म हाम्रो थियो, टिस्टा बगेर ब्रह्मपुत्रमा पुग्छ, ब्रह्मपुत्र समुद्रमा जान्छ. भनेपछि अब काला पानी होइन, नाला पानी मात्रै होइन, अब सिन ग्रेटर नेपालको सम्पूर्ण भूभाग अब चाहिन्छ यो बेलामा, किनभने भारतले जाति गर्यो भन्ने कुरा त्यो एउटा आइरहेको छ, एउटा विकल्प हो. त्यो त सबभन्दा ठुलो विकल्प हो. त्यसमा चाहिँ सशक्त रूपमा राजनीतिक पार्टीहरू एक भएर जान सक्यो भनेदेखि त त्यो अभूतपूर्व हुन्थ्यो होइन, एउटा चाहिँ निर्णायक मोडमा नै पुग्थ्यो भारत पनि, अब धेरै ठुलो जटिलतामा प्रवेश गर्थ्यो. अब त्यो हुन्छ हुँदैन त्यो अब प्रतिष्ठाको विषय हो. अर्को चाहिँ तपाईँले भन्नुभयो नि अब अरू विकल्प के भन्दाखेरि, मैले देखेको विकल्प भनेको त उसको हुँदै नभएको भूभाग आफ्नो नक्सामा राखेर अनि यो हाम्रो भूभाग भन्यो भारतले, भने हाम्रो भूभाग त हामी राख्न सक्छौँ नि. त लिम्पिया झुरासम्मको अहिले गेटर नेपालको कुरा नगरौँ, सरकारले गर्ने कुरा नै होइन यो, हामी चाहिँ आत्मरतिमा नरमाउँ. अनि तर के भने अहिले भएको जुन हाम्रो नेपालको र सुगोली सन्धिले निर्धारित गरेको र सुगोली सन्धिले जुन देखाएको जुन जमिन हो नि, त्यो जमिन त लिम्पिया झुरासम्म हो. त लिम्पिया झुरासम्मको जमिन चाहिँ नेपालले नापि विभाग, नेपालको नापी विभागले चाहिँ निकाल्ने भनेर रातारात चाहिँ 24 घन्टाभित्रमा त्यो नक्सा निकालिसक्नु भनेर चाहिँ नेपालले भन्यो भने भारतले केही पनि गर्न सक्दैन, किनभने उसले आफ्नो नभएको जमिन उसको नक्सामा राख्यो. हामी हाम्रो भएको जमिन नक्सामा राखौँ न, तर हामी के गर्छौँ, हामी सक्दैनौँ. ओहो, यति सार्वजनिक मात्रै नभएको भन्ने खबरहरू पनि आएका छन्. त्यो पनि आज मैले चाहिँ आज मात्रै मैले फेसबुकहरूमा देखेँ, त्यो चाहिँ दबाब दिएर राखिछोडेको छ भन्ने कुरा आयो. नाभि विभागमा विभिन्न कार्यक्रमहरू गर्नुहुन्थ्यो यहाँले विगत लामो समयदेखि, अहिले किन त्यो कार्यक्रम चाहिँ अलिकति सुस्ताएको हो? सुस्ताएको भन्दा पनि अब उनीहरूले त्यो जुन दायित्व वहन गर्नुपर्ने हो, रेस्पोन्सिबिलिटी नलिकनै भागेर जाने, अनि अब जनदबाब चाहिँ अब निरन्तर गरियो भने मात्रै हुने, जनदबाबका निमित्त मानिसहरूको चाहिँ त्यो किसिमको उत्साह र चासो, अब ए हिजो गरेको आज पनि फेरि त्यही कार्यक्रम गरेको चाहिँ के जानु भन्नेतिर भयो क्या. आफ्नो चाहिँ मुद्दा पऱ्यो भने जिल्ला अदालतमा के अरे तारिख धाइरहने, तर देशको समस्या पऱ्यो भने चाहिँ एकपल्ट गइसकियो त अब कति जानु भन्ने खालको कुरा भयो क्या. कम भएर गयो होइन, तर त्यसो भन्दैमा हामीले चाहिँ फेरि निरन्तर गरिरहेको छ भन्ने पनि होइन. तर अब हामी अब आज चाहिँ सर्वोच्चमा बहस पनि छ के अरे यो उसको लागि पहिलो चाहिँ छलफल हुँदैछ आज, अनि त्यसभन्दा त्यहाँ आज के निर्णय हुन्छ अथवा के आदेश जारी हुन्छ, अनि त्यस पछाडि हामी चाहिँ नापी विभागमा अब यो किन लिम्पिया झुरा छाडियो, बनाएको भए किन बाहिर निकालिँदैन,
अनि नेपालको चाहिँ क्षेत्रफल घटेको कुरा बाहिर आइसक्यो, तपाईँहरूले चाहिँ क्षेत्रफल त्यति नै कायम छ, 147,181 वर्ग किलोमिटर नै छ भनेर किन भन्न सक्नुहुन्न? त तपाईँहरूलाई कसले रोक्यो? नक्सा सार्वजनिक गर्नलाई रोक्ने शक्तिको हो, तत्त्वको हो, कसको निर्देशनमा तपाईँहरू चाहिँ बसिरहनु भएको छ? यी कुराहरू हामी चाहिँ त्यहाँ गएर सोध्छौँ। सँगसँगै अहिले विभिन्न केही सामाजिक अभियन्ताहरू चाहिँ सीमामा काँडे तार लगाउने भनेर अभियान नै चलाइरहेका छन्। अब केही समयमै, केही दिनमै कञ्चनपुर लगायतका जिल्लामा गएर चाहिँ काँडे तार लगाउने भनेर जुन साहस बोकेर हिँडिरहेका छन्, त्यो के कसरी लिन सकिन्छ यसलाई? मेरो साथी नवल खड्का, उहाँ चाहिँ यो सिमानामा काँडे तार अभियानको संयोजक हो, म उहाँसँगै छु, त्यसमा म सहमत छु। मैले उहाँलाई के भनेको छु भने सुगौली सन्धिले निर्धारित गरेको सीमा दक्षिणपट्टि चाहिँ जुन विवादग्रस्त छैन, भोलि ग्रेटर नेपालको दाबी गर्दाखेरि चाहिँ त्यो तपाईँहरूले त काँडे तार लगाइसक्नु भयो त फेरि के दाबी गर्नुहुन्छ भन्ने नपर्ने त्यो त्यो कुरा खोजेर, त्यो ठाउँ खोजेर, नाभि विभागलाई सोधेर, ऐतिहासिक व्यक्तिहरूलाई सोधेर, अनि के यो सीमाविदहरूलाई सोधेर, अनि त्यहाँ एउटा चाहिँ एउटा सङ्केतका रूपमा गर्न सकिन्छ भन्ने हो। यो एउटा राम्रो भावना हो, जानुपर्छ यो कुरा। तर यो कुरा के भने अब जनस्तरमा अब एउटा देश र अर्को देशको बिचको सिमाना चाहिँ जनताको तर्फबाट लाग्यो भने अब त्यो चाहिँ दुवै सरकारले सहँदैनन्। त्यस कारण सरकारसँग पनि सहमति गरेर, सरकारलाई पनि साथमा लिएर, सरकारी सुरक्षा संयन्त्रको पनि साथ लिएर, नागरिक स्तरबाट जुन यो अहिले गर्न लागिरहेको छ यो राम्रो हुँदैन होइन? भावनात्मक रूपमा म उच्च कदर गर्छु, म त्यो त्यो साथमै छु त्यो मुद्दामा। तर के भने अब त्यति बेला भारतले के गर्छ होइन? एसएसपीहरू तैनात छन् होइन? अब चाहिँ नेपालको सीमा स्तम्भ गाडिसकेको, अनि हामी यतापट्टि चाहिँ अब 10,000 हालेर काँडे तार लगाउँछौँ भने त्यो सरकारसँगको चाहिँ समन्वयमा हुने कुरा हो, त्यतापट्टि उहाँहरूको ध्यान गएको नै हुनुपर्छ। तर के भने अब विवादास्पद ठाउँ अथवा भोलि चाहिँ ग्रेटर नेपालले चाहिँ माग दाबी गरिरहेको क्षेत्र चाहिँ फेरि भारततिर पर्ने गरी भयो भने त त्यसमा हामी साथ त दिँदैनौँ। त्यसले निर्विवाद ठाउँ छानेर सरकारसँगको समन्वयमा काँडे तार लाउनु अब एकदमै आवश्यक छ। र काँडे तारमा ढुङ्गाको पर्खाल वा इँटाको पर्खाल, यो जुन पनि कुरा हुन्छ, यो जुन मुभमेन्ट चाहिँ अब नवल खड्काजीको नेतृत्वमा गइरहेको छ, अगाडि बढिरहेको छ, म उहाँको साथमा छु र म उहाँलाई निरन्तर साथ दिन्छु होइन? अभियन्ताहरू पनि जोडिया छन्। अहिले कुरा के भइरहेको छ भने नि यो एउटा हटकेक भएको छ कि, अब सिमानामा काँडे तार लगाउनुपर्छ हो भनिदियो अनि चाहिँ फेसबुकमा हाल्यो अनि ऊ अभियन्ता भयो, न सिमाना थाहा छ हेर्नुहोस् होइन? जसलाई पर्छ परोस्, जो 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 जानकारी राख्छ उसलाई मात्रै हुनु पर्यो। हजुर हजुर, नवल खड्काजी त थाहा छ नि त, उहाँ गोविन्द गौतमको हत्या हुँदाखेरि सबभन्दा पहिले उहाँ पुगेर परिवारलाई चाहिँ आर्थिक सहयोग गर्ने, शिक्षा मन्त्रालयसम्म आएर चाहिँ छोराछोरीलाई पढाउने व्यवस्था गर्ने, त्यो त्यो त उहाँले गरिसक्नु भएको कुरा हो नि त। उहाँलाई चाहिँ त्यतापट्टि लक्ष्य सङ्केत गरेकै होइन। तर के भने अब अहिले चाहिँ ठुल्ठुलो अभियन्ता भन्छन् नि, केही थाहा छैन, अब त्यो बोलिदिएपछि हो भयो। अब ऊ अब मैले आज मात्रै एउटा चाहिँ सिमानाको गीत हेरेँ कि, एउटा व्यक्तिको अनुहार देखाएको छु त्यहाँ। अब त्यहाँ चेतनरञ्जन हिमाली छैन, त्यहाँ बुद्धिनारायण श्रेष्ठजी हुनुहुन्न, त्यहाँ नवल खड्काजी हुनुहुन्न, अब अमुक व्यक्ति छ कख होइन? अब ऊ चाहिँ अभियन्ता भयो। अब तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ अब हामी कता कुन कुरामा पर्यौँ पऱ्यौँ होइन? यो एउटा चाहिँ गलत प्रवृत्तिको विकास पनि भइरहेको छ नि त। जसले जस्तो विदेशबाट सहयोग पठाएर सीमामा काँडे तार लगाउनुपर्छ भनेर केही समाजसेवी भन्नुहुन्छ, थोरै केही सहयोग पनि गर्नुहुन्छ, उहाँ समाजसेवीले जसरी पठाउनु भएको छ त्यो पहलमा केही सन्देश दिन चाहनुहुन्छ? होइन, अब त्यो चाहिँ अब सरकारसँग सहमति गरेर त्यस पछाडि चाहिँ यो प्रयोजनको निम्ति भनेर चाहिँ निश्चित ब्याङ्क खाता चाहिँ रजिस्टर भएको संस्थाबाट खोलेर अनि त्यसरी चाहिँ आह्वान गरेर कसरी मागेको छ भने अब त्यो ब्ल्याक एन्ड व्हाइटमा भोलि चाहिँ यति पैसा आएको थियो, यति पैसा यहाँ खर्च भयो भनेर देखाउने गरी त्यस्तो हुँदैछ भने हामीले विरोध गर्नुपर्ने कुरा छैन। तर के भने अब त्यसको चाहिँ बन्धियत छ भने अब सरकारसँग सहमति नगरिकन कुनै ठाउँमा गएर चाहिँ काँडे तारको निम्ति प्रयास गर्ने अनि सरकारले चाहिँ अब त्यहाँ गर्न दिँदैन, नगरेपछि चाहिँ अब खर्च चाहिँ त्यही भयो सबै भनेर भन्ने, अब त्यो के छ होइन? अब त्यो चाहिँ पूर्ण जानकारी बिना विरोध गर्ने कुरा पनि आउँदैन। तर के भने संस्थागत रूपमा, आधिकारिक रूपमा चाहिँ त्यो मान्यताप्राप्त ढङ्गले त्यो काम भएको छ भने त्यसलाई स्वागत गर्ने भन्छु म चाहिँ। हुन्छ, अब अन्तिममा पनि छौँ, अब यो सीमा विवाद सुल्झाउने अन्तिम विकल्पको रूपमा युद्धलाई पनि हेर्ने गरेको छ नि, दुई देश बिचको युद्ध, त्यहाँसम्म यो स्थिति पुग्ने देखिन्छ? 1962 2019 भारतीय अर्धसैनिक बल नेपालको भूभागमा बस्दाखेरि
चाहिँ चुपचाप बसिराखेको नेपाली सेनालाई अनि चुपचाप बसेर चाहिँ सिमाना बिजोग हेरिराखेका हाम्रा रक्षा मन्त्री र प्रधानमन्त्रीहरूले ल सेना चाहिँ अब त्यहाँ गएर भेटन त गर्नु पऱ्यो. मैले अघि दुई तिनवटा इन्टरभ्यूमा तपाईँसँग समेत मैले भनिसकेँ त्यहाँ चाहिँ सशस्त्र प्रहरी बलको एक बटालियन नेपाली सेनाको चाहिँ अब कति सङ्ख्यामा राख्न सकिन्छ त्यहाँ लगेर राखिदियो भने त्यो एउटा चाहिँ भारतलाई नैतिक बल नैतिक दबाब हुन्छ, अर्को चाहिँ मनोवैज्ञानिक रूपमा नेपालीहरूलाई चाहिँ बल पुग्छ कि हामी पनि अब सुरक्षित छौँ भन्ने. आफ्नो जनताको सुरक्षाका निमित्त त्यो मनोविज्ञानको विकास गर्नुको निमित्त त नेपाल सरकार चाहिँ त्यहाँ सेना र प्रहरी राख्न तयार छैन भने यो सेनाले र हाम्रो सशस्त्र प्रहरी बलले चाहिँ भारतसँग भिडन्त गर्छ भन्ने कुरामा त म रत्तिभर विश्वास गर्दिनँ. हेर्नुहोस् र अरू कुरा के भने हामी त्यसरी चाहिँ युद्धमा जाने हो भने हाम्रो एक्सर्साइज चाहिँ बृहत्तर हुनु पऱ्यो. हामीले चिनसँग कुरा गर्नुपऱ्यो, हामीले अमेरिकासँग कुरा गर्नुपऱ्यो, सुरक्षा परिषदमा रहेका सबै राष्ट्रका चाहिँ राष्ट्रपतिलाई गएर भेट्नु पऱ्यो. त्यहाँका राजदूत यहाँ काठमाडौँमा चाहिँ छन् भने अब प्रधानमन्त्रीले राष्ट्रमन्त्री रक्षा मन्त्रीले बोलाएर हामी अब यसरी जान बाध्य भयौँ, तपाईँहरूको सहयोग हामीलाई चाहियो भन्नु पऱ्यो. तपाईँ त्यो आशा गर्नुहुन्छ? आई डोन्ट एक्सपेक्ट. हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद. मलाई फेरि बोल्ने अवसर दिनुभयो, तपाईँप्रति म आभारी छु. फेरि एउटा आफ्नो चाहिँ भनाइ राख्ने मौका पाएँ.